नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रतिनिधि सभाको अङ्कगणितमा 32 सिट भएको नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको 9 महिना पुग्दा नपुग्दै परिवर्तनको चलखेल सुरु भएको छ। वर्तमान सरकारबाट राम्रो काम नभएको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई अराजकतातिर धकेलेको आरोप मात्र लागेको छैन, सरकार परिवर्तन गर्नुपर्ने आवाज समेत उठिरहेको छ। नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नुभएका प्रचण्ड अराजक बनेको भन्दै अब विकल्प खोज्नुपर्ने बेला आएको काङ्ग्रेस नेता शेखर कोइरालाले दावी गर्नुभएको छ। पछिल्लो समय मुलुकमा विभिन्न सामाजिक विद्वेष देखिनुमा प्रधानमन्त्री प्रचण्डबाट बेला बेला व्यक्त भइरहेका जात जातिबीच द्वन्द हुने खाले भाषण रहेको उहाँले टिप्पणी गर्नुभएको हो। आज एक कार्यक्रममा बोल्दै कोइरालाले सडकमा लाखौँ मान्छे उतार्छु भनेर प्रधानमन्त्री प्रचण्डले आफ्नै सरकारलाई धम्की दिएको कटाक्ष गर्नुभयो। त्यसमा फैलिएको अराजकता रोक्ने हैसियत काङ्ग्रेसमा मात्र रहेकाले अब सरकारको नेतृत्व लिनै पर्ने अवस्था आएको कोइरालाले ठोकुवा गर्नुभयो। देशको प्रधानमन्त्री के भन्नुहुन्छ भने म 2 लाख मान्छे सडकमा उतार्छु भन्नुहुन्छ। उहाँ देशको प्रधानमन्त्री, तपाईँ हाम्रो प्रधानमन्त्री हो कि? उहाँ एउटा पार्टीको सभापति हो। पार्टीको सभापति हो भने उहाँले जे बोले पनि हुन्छ, क्षम्य हुन्छ। तर देशको प्रधानमन्त्रीले त्यस्तो गैर जिम्मेवार कुरा गर्न मिल्दैन। देशको प्रधानमन्त्रीले विराटनगर गएर के भन्नुहुन्छ भने 84 चुनावमा मलाई भोट देऊ, माओवादीलाई जिताऊ, म जातीय राज्य दिन्छु भन्नुहुन्छ। लाग्छ कि उहाँको खल्तीबाट जातीय राज्य निकाल्दै दिने हो कि? किन सक्नु भएन उहाँले पहिलो संविधान सभामा जातीय राज्य दिनलाई? नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश छ। कुनै पनि जात जातिको बाहुल्यता यो देशमा छैन, त्यसकारण जातीय राज्य बनाउन सकिँदैन भनेर भने हो नि। उहाँ अहिले प्रधानमन्त्रीको हैसियतले भनिरहनु भएको छ। यस्तो गैर जिम्मेवार वक्तव्यहरू प्रधानमन्त्रीबाट आउनु नेपालीहरूको लागि दुर्भाग्य, हाम्रो लागि दुर्भाग्य हो। यो सरकार सच्चिनु पर्यो, सच्चिन सक्दैन भने छोड्न पर्यो, विकल्प छैन। सत्तामा रहेकै पार्टीका नेता कोइरालाले यस्तो बताइरहँदा माओवादी केन्द्रका नेता लेखनाथ दाहाल राजन गठबन्धनको नेतृत्व सहमति बमोजिम मात्र बदलिने दावी गर्नुहुन्छ। काङ्ग्रेस नेता कोइरालाको व्यक्तिगत विचारले आकार ग्रहण गर्ने स्थिति नबन्ने सांसद दाहालको तर्क छ। उहाँ अहिले प्रधानमन्त्रीको राजीनामाबारे प्रसङ्ग उठाउने बेला नभएको टिप्पणी गर्नुहुन्छ। हाम्रो सरकार गणप्रचण्डको सरकार कतिखेर बदलिन्छ भने जुन सहमति छ त्यही सहमतिकै जगमा बदलिन्छ, अहिले बदलिँदैन। अहिले गणप्रचण्डकै नेतृत्वमा सरकार चल्छ। संस्थागत ढङ्गले नेपाली कङ्ग्रेसमा कहीँ त्यस्तो खटपट छैन। नेपाली कङ्ग्रेसले जे निर्णय गरेको छ निर्णयबाट पछि हटेको छैन, व्यक्तिगत विचार हुनसक्छ। त्यो व्यक्तिगत विचारले आकार ग्रहण गर्ने परिस्थिति पनि सिर्जना भएको छैन। त्यस कारणले गर्दा अब अहिले सरकारकै बारेमा बहस गर्नुपर्ने, गणप्रचण्डकै सरकार बारेमा बहस बेला पनि भएको छैन, अब त्यो सम्भव पनि छैन। सत्तारूढ गठबन्धनकै दलका नेताहरूबाट यस्ता प्रतिक्रिया आइरहेका बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। नेपालले प्रधानमन्त्री प्रचण्डसँग सरकारले प्रभावकारी बनाउने बारेमा छलफल भएको बताउनुभयो। गठबन्धनभित्र पनि फरक फरक धारणा छन्, यसबारे पनि कुरा उठेको नेपालको भनाइ छ। कसरी सरकारलाई प्रभावकारी बनाउने, सरकारलाई प्रभावकारी बनाउने कुराको सन्दर्भमा पनि बसेर छलफल गरौँ भन्ने कुरामा पनि त्यसमा पनि भयो। तर हामी गठबन्धन दलका नेताहरू मात्रै बसेर सिङ्गो देशको मुल्कीको सञ्चालनकै सन्दर्भमा के समस्याहरू रहेका छन्, हाम्रा अलग अलग धारणाहरू छन् कि छैनन्, कसरी त्यसबारेमा सम्बोधन गर्ने भन्ने कुराहरू पनि यहाँ उठ्यो। उहाँले बहुत सकारात्मक जवाब दिनुभयो। प्रधानमन्त्री प्रचण्डले बेला बेला दिने अभिव्यक्ति आफैलाई भारी हुँदै आएका घटना पनि धेरै छन्। प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्तिप्रति सत्तारूढ दलकै काङ्ग्रेस नेता कोइरालाको यस्तो कडा खालको टिप्पणी आएको हो। यति थोरै समयमा सरकार परिवर्तनको आवाज उठ्नु अस्वाभाविक छ। सत्तारूढ दलका नेताहरूले नै सरकार परिवर्तनबारे अभिव्यक्ति दिनु गलत रहे पनि आन्तरिक कारणले यस्तो अभिव्यक्ति दिन बाध्य पारिएको हुनसक्ने एक थरीको बुझाइ छ। नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।